फिचर्स अफ इन्कम ट्याक्स एक्ट 2058 भनेको छ। हेर्नुहुन्छ भने नम्बर कमा भनेर 1 भनेर दिएको छ। तपाईलाई स्क्रिनमा मैले सेयर गरिरहेको छु। 1 मा के भनेको छ तपाईलाई भने शब्दको परिभाषा भनेको छ। भन्न खोजेको के हो भने आयकर ऐन सम्बन्धी जे शब्दावलीहरू छन् नि ती सबैको परिभाषा लेखिदिएको छ कि आयकर ऐन। शब्दहरू जस्तै आय भनेको के हो, एसेसमेन्ट इयरका कुराहरू, फिस्कल इयर, ट्याक्स कहिले के लगाउने हैन, ट्याक्स टेक्निकल टर्महरू हुन्छ नि हैन, त्यो टेक्निकल टर्म भएको कुरालाई आयकर ऐनमा सबै कुरालाई के गरिदिएको छ भने परिभाषित गरिदिएको छ। कर प्रशासन सँग सम्बन्धित 69 वटा वर्डहरू छन्। ती वर्डहरू के हुन् भनेर म तपाईलाई डिस्कस गर्छु। डिस्कस छ यसैमा, यही च्याप्टरमा हामी डिस्कस गर्छौं। त्यसैले एउटा आयकर ऐन 2058 को विशेषता के भयो भने आयकर सम्बन्धी जे पनि, कर सम्बन्धी जे पनि शब्दहरू छन् तिनीहरूलाई डिफाइन गरिएको छ भने। अर्को हेर्नुहुन्छ यसको विशेषता भन्यो भने हेर्नुस् त सम्पत्तिको वर्गीकरण भनेको छ। अब यहाँ हेर्नु होला सम्पत्तिको वर्गीकरण, क्लासिफिकेसन अफ एसेट्स। अब सम्पत्तिमा पनि कर लाग्ने हो र कुन सम्पत्तिमा कर लाग्छ, कुन सम्पत्ति होल्ड गर्यो भने कर लाग्छ, कुनमा लाग्दैन भनेर एसेटहरूलाई क्लासिफाई गरिदिएको छ के इन्कम ट्याक्स 2058 मा। के गरेछ भने एसेट्सलाई व्यापारिक मौजदात अनि ह्रासयोग्य सम्पत्ति, व्यावसायिक सम्पत्ति, गैर व्यावसायिक सम्पत्ति र कर नलाग्ने सम्पत्ति गरी 5 भागमा वर्गीकरण गरेको छ। कर नलाग्ने सम्पत्ति के हुन् भनेर क्लासिफाई गरिदिएको छ। अनि व्यवसायमा युज हुने सम्पत्तिलाई व्यावसायिक एसेट्स अथवा बिजनेस एसेट भनेको छ। डिप्रिसिएसन चार्ज हुने एसेटहरू के हुन्, ट्याक्स प्रयोजनको लागि भनेर भनेको छ। त्यसैले आयकर ऐन 2058 मा सम्पत्तिहरूको वर्गीकरण गरेको छ र जम्मा सम्पत्तिलाई 5 भागमा बाँडेको छ। के भने व्यापारिक मौजदात अनि डिप्रिसिएबल एसेट्स, ह्रासयोग्य सम्पत्ति, अनि व्यावसायिक सम्पत्ति, गैर व्यावसायिक सम्पत्ति र कर नलाग्ने सम्पत्ति भनेर क्लासिफाई गरेको छ। अब यहाँ ट्याक्स एक्टमा के छ भने कस्तो गेनलाई क्यापिटल गेन हो र कस्तो गेन चाहिँ नर्मल गेन हो। किनभने क्यापिटल गेनको ट्याक्स रेट कति हुने अनि नर्मल गेनको ट्याक्स रेट कति हुने भनेर ट्याक्स रेट पनि फरक छ। विशेष गरी के भनेको छ भने ह्रासयोग्य सम्पत्तिहरू, व्यावसायिक सम्पत्तिहरू, सेयर, डिबेन्चरहरूबाट बिक्रीबाट भएको नाफालाई क्यापिटल गेन हो भनेको छ। त्यसैले ऋणपत्र, सेयर अनि जग्गा जमिन, सेयर, डिबेन्चरहरू बेचेर यदि गेन हुन्छ भने त्यसलाई क्यापिटल गेन भन्ने भनेको छ। अर्को नम्बरमा सेट अफ क्यारी फरवर्ड एन्ड क्यारी ब्याकवर्ड अफ लसेस भने के हो भने तपाईलाई मैले एउटा कुरा के गरे भने ट्याक्स तिर्ने भनेको त प्रफिट भयो भने हो। प्रफिट भयो भने ट्याक्स तिर्नु पर्छ, लस भयो भने त ट्याक्स तिर्नु पर्दैन। अब यहाँनिर मैले तपाईसित के कुरा गरे भने ट्याक्स एक्टमा के व्यवस्था छ भने मानौ यो वर्ष नोक्सान भयो, यो वर्ष नोक्सान भयो भने ट्याक्स तिर्नु परेन। अर्को वर्ष प्रफिट भयो भने प्रफिटमा त ट्याक्स तिर्नु पर्यो। अब तपाईहरुले मलाई के भन्दिनु पर्यो भने यो वर्ष नोक्सान भएन ट्याक्स त तिर्नु परेन, अर्को वर्षको प्रफिट जम्मैमा ट्याक्स तिर्नु पर्छ कि यो वर्ष भएको नोक्सानलाई एडजस्ट गर्न मिल्छ भन्ने क्वेशन होला नि त। नोक्सान भएको वर्ष ट्याक्स अफिसले त के गर्ने हो, नाफा भयो भने ट्याक्स लिन्छ भने नोक्सान भयो भने हामीलाई ट्याक्स दिनुपर्ने हैन र। अब ट्याक्स दिने कुरा त हुँदैन हेर्नुहोस्। तर के छ व्यवस्था भने यो वर्ष लस भयो भने अर्को वर्षको प्रफिटबाट यो वर्षको लसलाई एडजस्ट गर्न पाइन्छ भन्ने व्यवस्था छ। यो वर्ष मात्रै हैन, बिजनेसको नेचर हेरेर लस क्यारी फरवर्ड गर्न पाइन्छ भनेको छ। लस क्यारी फरवर्ड गर्ने भनेको सामान्यतया नर्मल बिजनेसमा गत 7 वर्षसम्मको नोक्सानलाई क्यारी फरवर्ड गर्न पाइन्छ भन्ने नियम छ। हामी पढ्छौं यसैमा, च्याप्टर छ। त्यसैले इन्कम ट्याक्स एक्ट 2058 मा क्यारी फरवर्ड अफ लसेस मात्रै हैन, क्यारी ब्याकवर्ड पनि छ लङ टर्म कन्ट्र्याक्टहरूको।
तपाईले नर्मल बिजनेसमा, सामान्य बिजनेसमा, बिजनेसको नेचर हेरेर तपाईको इन्फ्रास्ट्रक्चर, लङ टर्म कन्ट्र्याक्ट, बिजनेसहरुमा क्यारी फरवर्ड र ब्याकवर्ड 12 इयरसम्मको प्रोभिजन पनि छ। यही च्याप्टरमा हामी डिस्कस गरौँला। यसबाट इक्जाममा 7 और 8 मार्क्सको क्वेसन सोध्छ। तर विशेषतामा हामीले भन्न खोजेको के हो भने लसलाई सेटअप गर्न मिल्ने, नोक्सान भएको अर्को वर्षको नाफाबाट कटाएर मात्रै अनि ट्याक्स तिर्न सक्ने व्यवस्था छ भनेको आयकर ऐनमा भएको विशेषता फरवर्ड अफ लसेस पनि हो। अर्को 9 नम्बरमा भनेको छ तपाईले फाइनान्शियल स्टेटमेन्ट बनाउने बेला फाइनान्शियल रिपोर्टिङ पर्पजको लागि प्लान्ट एन्ड मेसनरीमा यति % डिप्रिसिएसन काट्छौँ, ल्यान्ड एन्ड बिल्डिङमा यति, फर्निचरमा यति भन्ने कुरा होला। अब हेर्नुहोस्, डिप्रिसिएसन जति पनि कट्टी गर्न दियो भने त डिप्रिसिएसन भने एक्सपेन्सेस हो। एक्सपेन्सेसले हाम्रो नेट प्रफिटलाई कम गर्छ। नेट प्रफिट कम भयो भने त ट्याक्स कम तिर्नुपर्ने हुन्छ। त्यसैले यो आयकर ऐन 2058 मा के व्यवस्था गरेको छ भने एसेटहरूलाई ब्लकमा डिभाइड गरेको छ। ब्लक ए बी सी डी ई भनेर 5 वटा ब्लकमा बाँडेको छ र कुन ब्लकमा के एसेट हुन् र डिप्रिसिएसन कति % चार्ज गर्न मिल्छ भनेर आयकर ऐन 2058 मा व्यवस्था छ। हामीले फाइनान्शियल स्टेटमेन्टहरु बनाउनको लागि डिप्रिसिएसन जति चार्ज गरे पनि हामीले टोटल चार्ज गरेको डिप्रिसिएसन सबै ट्याक्स तिर्ने पर्पजको लागि घटाउन चाहिँ दिदैन। यहाँ के व्यवस्था गरेको छ भने एसेटलाई 5 वटा ब्लकमा बाँडेको छ र कुन ब्लकमा कुन एसेट छ भन्ने कुरा पनि क्लियर गरिदिएको छ र कुन ब्लकमा कति % डिप्रिसिएसन चार्ज गर्ने भन्ने कुरा पनि क्लियर गरिदिएको छ। त्यसैले ट्याक्स तिर्ने पर्पजको लागि ट्याक्स एक्टमा जुन ब्लक वाइज डिप्रिसिएसन छ र रेट अफ डिप्रिसिएसन छ त्यही अनुसार हामीले ट्याक्सेबल इन्कम क्याल्कुलेट गर्छौं भनेको हो। अर्को हेर्नुस् त प्रोभिजन फर सेल्फ एसेसमेन्ट अफ टैक्स, स्वयं कर निर्धारणको व्यवस्था। आयकर ऐन 2058 ले ट्याक्स पेयरले आफूले तिर्नुपर्ने कर कति हो भनेर आफैले क्याल्कुलेट गर्ने, आफैले डिक्लेयर गर्ने व्यवस्था गरेको छ। कुनै ट्याक्सको इम्प्लोइ आएर तपाईले यति तिर्नुपर्छ भनेर क्याल्कुलेट गर्दैन, आफूले तिर्नुपर्ने कर स्वयं आफैले निर्धारण गर्नुहुन्छ भन्ने छ। यो कानुनमै व्यवस्था छ। अब तपाईलाई इन्कम के हो, कति ट्याक्स लाग्छ, सबै प्रोभिजन छ। आफूले तिर्नुपर्ने कर आफै निर्धारण गर्नुस्। सेल्फ एसेसमेन्ट अफ ट्याक्सको व्यवस्था छ आयकर ऐन 2058। अर्को आयको स्रोतहरु भनेको छ, सोर्स अफ इन्कम भनेको छ। भन्न खोजे के भने अब आयकर ऐन 2058 मा सोर्स अफ इन्कमलाई स्रोतमा बाँडेको छ। के भने एउटा व्यवसाय, अर्को भनेको लगानी, अर्को भनेको पारिश्रमिक र अर्को भनेको आकस्मिक लाभ। चारवटा सोर्समा डिफाइन गरेको छ। एउटा बिजनेस इन्कम भन्छ, अर्को इन्भेस्टमेन्ट इन्कम भन्छ, अर्को भनेको इम्प्लोइमेन्ट इन्कम भन्छ र अर्को भनेको आकस्मिक लाभ, क्याजुअल गेन भन्छ। कहिलेकाहीँ तपाईले बिजनेस पनि गरिरहेन, लगानी गर्नु भए पनि छैन, तपाई रोजगारी पनि गर्नुहुन्न अथवा जागिर पनि गर्नुहुन्न भने तपाईले आकस्मिक लाभ भयो भने आकस्मिक लाभमा कति ट्याक्स लाग्ने, बिजनेसको इन्कममा कति ट्याक्स लाग्ने, सबै कुराहरू ट्याक्स एक्टमा क्लियर छ। त्यसैले आयका स्रोतहरूलाई आयकर ऐन 2058 ले अर्को छ मल्टिपल ट्याक्स रेट। ट्याक्स रेट पनि बहु करको दरहरू छ। अथवा सबै स्रोतको लागि एउटै ट्याक्स रेट तोकेको छैन, बहु करको दरहरू छ। जस्तै मैले अगाडि भन्दै थिएँ नि तपाईलाई, क्यापिटल गेन ट्याक्स हो भने सामान्यतया 10% ट्याक्स लाग्छ भनेको छ। विशेष उद्योग भनेर पनि क्याटेगोराइज गरेको छ। विशेष उद्योगलाई 20% कर लाग्छ भनेको छ। अन्य व्यवसायलाई 25% ट्याक्स लाग्ने भनेको छ। वित्तीय संस्था, बैंक यिनीहरूलाई 30% ट्याक्स लाग्ने भनेको छ। र व्यक्तिको रेसिडेन्ट पर्सन हो भने इन्कमको लिमिट हेरेर 10%, 20% देखि 36% सम्म करको व्यवस्था गरेको छ। त्यसैले यहाँ
सबै किसिमको सबै स्रोतमा एउटै पर्सेन्ट कर लाग्छ भनेको छैन। करको दरहरू फरक फरक छ, उद्योग अनुसार, रेसिडेन्ट नन रेसिडेन्ट अनुसार फरक फरक करको दरहरू छ भनेको हो। अर्को छुट तथा सुविधाहरू भनेको छ, एक्जेम्सन एन्ड कन्सेक्सनमा करको दर बहुदर भए पनि के पनि छ भने तपाईँले आयकर ऐन 2058मा जस्तै दुर्गम क्षेत्र काम गर्नुहुन्छ, तपाईँ डिसेबल हो, लाइफ इन्सुरेन्स गर्नु भएको छ अथवा तपाईँको पेन्सनको इन्कम हो, फोरेन अलाउन्स पाउनुहुन्छ, जो तपाईँहरूले पाउनुभयो दुर्गम क्षेत्र बापत, अनि फोरेन अलाउन्स अनि हेल्थ इन्सुरेन्स, यी रकमहरू कट्टी गर्न दिने, यिनीहरूमा ट्याक्स नलाग्ने भनेको छुट र सहुलियतको व्यवस्था गरेको छ। कुनै इन्कममा जस्तै तपाईँको इन्कम मध्ये जति लाइफ इन्सुरेन्स प्रिमियम पेमेन्ट गर्नुहुन्छ त्यो ट्याक्सेबल इन्कमबाट घटाउन पाउँछ भनेको छ, त्यो ट्याक्स नलाग्ने भने हो, एक्जम्सन भने हो। अथवा करको दरहरूमा पनि छुट दिएको छ, तपाईँले कतिजनालाई रोजगारी दिनुहुन्छ, के गर्नुहुन्छ, त्यो सबै कुराहरू हामी ट्याक्स रेट अनि छुट के छ भनेर पढ्छौँ। व्यवस्था छ इन्कम ट्याक्स 2058मा भनेको। जस्तै तपाईँलाई यहाँ मैले भनिहालेँ, तपाईँले लाइफ इन्सुरेन्स गर्नुभएको छ, लाइफ इन्सुरेन्स प्रिमियम बापत तपाईँले जो इन्सुरेन्स प्रिमियम पेमेन्ट गर्नुभएको छ त्यो प्रिमियम तपाईँको ट्याक्सेबल इन्कमबाट घटाएर बाँकी इन्कममा मात्रै ट्याक्स लाग्ने व्यवस्था छ। फाइनान्सियल एक्ट मार्फत त्यो प्रोभिजन चेन्ज गरिरहेको हुन्छ। अब योभन्दा अघिल्लो वर्ष के थियो भने 25,000 अथवा एक्चुअल प्रिमियम जुन कम छ त्यो इन्कम ट्याक्सेबल इन्कमबाट घटाउन दिने भनेको थियो। अहिले प्रोभिजन चेन्ज गरेको छ, 40,000सम्म, म्याक्सिमम 40,000 अथवा एक्चुअल प्रिमियम भनेको छ। त्यस्तै तपाईँ दुर्गम क्षेत्रमा काम गर्नुहुन्छ भने दुर्गम क्षेत्रमा काम गरे बापत दुर्गम क्षेत्रलाई पनि ट्याक्स पर्पजको लागि ABCDE भनेर क ख ग घ ङ भनेर बाँडेको छ। क दुर्गम क्षेत्रमा काम गर्नेले 50,000 छुट पाउँछ अथवा उसको ट्याक्सेबल इन्कममा 50,000सम्ममा ट्याक्स लाग्दैन भन्ने त्यस्ता व्यवस्था छन्। भन्न खोजे के हो भने आयकर ऐन 2058मा कति छुट दिने, ट्याक्स कन्सेक्सन कति दिने, के दिने भन्ने कुराहरूको व्यवस्था गरिएको छ भनेको। अर्को क्वान्टिफिकेसन अन एलोकेसन एन्ड क्यारेक्टराइजेसन अफ अमाउन्ट भनेको छ। यति मात्रै होइन, म अस्ति नै कुरा गर्दै थिएँ तपाईँलाई, रकमहरूको परिभाषीकरण, बाँडफाँड र चारित्रीकरण गरेको छ। क्वान्टिफिकेसन, एलोकेसन एन्ड क्यारेक्टराइजेसन भने तपाईँले मोनेटरी बेसिसमा अथवा मुद्रामा पाएको आम्दानीमा मात्रै कर लाग्छ भने तपाईँले अन्य सुविधाहरू पाउनुभयो, जस्तै तपाईँको अफिसले तपाईँलाई गाडी सुविधा दियो, घरमा बस्ने अकोमोडेसन फेसिलिटी भन्छ, त्यस्तो सुविधा दियो भने त्यो सुविधालाई पनि तपाईँले क्वान्टिफिकेसन गरेर भने त्यो सुविधा बापत इन्कममा कति इन्क्लुड गर्ने र त्यसमा पनि ट्याक्स तिर्ने भन्ने कुराहरू ट्याक्स एक्ट 2058मा गरेको छ भने। नत्र त के हुन्थ्यो भने जति तलब पाउँछ मोनेटरी बेसिसमा क्यास तलब जति पाउँछ त्यसमा मात्रै ट्याक्स लाग्ने, अनि अरू फ्रिङ बेनिफिट भन्छ, अन्य सुविधाहरूमा ट्याक्स नलाग्ने भन्ने होइन। अन्य सुविधाहरूमा ट्याक्स लगाउनलाई अन्य सुविधाहरूलाई पनि हामीले मोनेटरी भ्यालुमा कन्भर्ट गर्नु पर्यो। कस्तो सुविधालाई कसरी मोनेटरी भ्यालुमा कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ ट्याक्स एक्ट 2058मा प्रोभिजन छ। क्वान्टिफिकेसन, एलोकेसन र क्यारेक्टराइजेसन। प्रोभिजन फर पोल्युसन कन्ट्रोल कस्ट एन्ड रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। तपाईँले प्रदूषण नियन्त्रण गर्नको लागि अथवा अनुसन्धान र विकासको लागि खर्च गर्नु भएको छ भने त्यो पनि तपाईँको ट्याक्सेबल इन्कमबाट घटाउन दिने भनेछ। त्यसमा पनि प्रोभिजन छ। तपाईँले कति पर्सेन्ट घटाउन दिने अथवा रिसर्च एन्ड डेभलपमेन्ट र पोल्युसन कन्ट्रोल कस्ट बापत कति अमाउन्टसम्म ट्याक्स लाग्दैन, इन्कमबाट घटाउन पाउँछ भन्ने प्रोभिजन छ। यी सबै प्रोभिजनहरू एक एक हामीले पढ्छौँ र यही अनुसार हामीले हिसाब गर्छौँ। हामीले अहिले पढिराखेको के हो भने यो आयकर ऐन 2058मा को विशेषताहरू के छ, के कुराहरू उल्लेख छ भनेको। त्यसैले पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट तपाईँलाई यदि तोकिएको सीमा भने कति हो भनेर आजकै क्लासमा नसोध्नुहोस्,
उसरी त के भन्छ भने पोल्युसन कन्ट्रोल कस्ट बापत अथवा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट बापत तपाईको ट्याक्सेबल एडजस्टेड ट्याक्सेबल इन्कमको 50% अथवा एक्चुअल पोल्युसन कन्ट्रोल अथवा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट जुन कम हो त्यो घटाउन पाउने भनेको छ। यो नियमहरू हामी सबै पढ्नुपर्छ अनि मात्रै हामी हिसाब गर्न सक्छौँ। र पोल्युसन कन्ट्रोल र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको लागि व्यवस्था गरेको छ प्रोभिजनको लागि। र बाँकी अब त्योभन्दा बढी गऱ्यो भने त्यसलाई क्यापिटलाइज गर्ने भन्ने कुरा छ, यो हामी डिस्कस गर्छौँ सम्बन्धित च्याप्टरमा नै। अर्को के पनि छ भने आयकर ऐन 2058 को विशेषता औषधि उपचार कर मिलानको व्यवस्था छ, प्रोभिजन फर मेडिकल ट्याक्स क्रेडिट। जस्तै तपाईले औषधि उपचारको लागि खर्च गर्नु भएको छ अथवा औषधि उपचार खर्च बापत तपाईले पैसा पाउनु भएको छ भने जति मेडिकल बिल हो त्यसको 15% अथवा 750 रुपैयाँ जुन कम हुन्छ त्यो तपाईले तिर्नुपर्ने ट्याक्स लाइबिलिटीबाट घटाउन पाउने व्यवस्था गरेको छ। त्यस्तै इन्कम इयर, अब हेर्नुस् त इन्कम इयर पनि डिक्लेयर गरिदिएको छ। हाम्रो इन्कम इयर नेपालमा श्रावण 1 देखि सुरु हुन्छ र असाढ मसान्तमा समाप्त हुन्छ। त्यसैलाई कर आय वर्ष मानेर कर निर्धारण गर्ने अथवा ट्याक्स तिर्ने भन्ने व्यवस्था गरिएको छ। अरु विशेषता हेर्नुहुन्छ भने कर लेखाङ्कन र समय भनेको छ, ट्याक्स अकाउन्टिङ एन्ड टाइमिङ भनेको छ। अब हेर्नुहोस् ट्याक्सको पनि ट्याक्स कति पेमेन्ट गर्ने अनि इन्कमबाट एक्सपेन्सेसहरू घटाएर नेट प्रफिट जति हुन्छ त्यसमा ट्याक्स तिर्ने हो। अथवा तपाईले बिजनेस गर्नुहुन्छ अथवा इन्भेस्टमेन्ट गर्नुहुन्छ, तपाईको इन्कमको स्रोत जुनसुकै भए पनि तपाईले त्यसको त अकाउन्टिङ गर्नु पर्यो। अकाउन्टिङ गर्ने भने त इन्कम कति भयो खर्च कति भयो भनेर नेट प्रफिट निकाले पो ट्याक्स तिर्ने हो। त्यसैले अब ट्याक्स अकाउन्टिङको लागि ग्याफ जर्नली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल र एनएफआरएस भन्छ नेपाल फाइनान्सियल रिपोर्टिङ सिस्टम अनुसार नै तपाईले करको अकाउन्टिङ गर्ने हो, ट्याक्स अकाउन्टिङ गर्ने हो। र त्यही ट्याक्स अकाउन्टिङ अनुसार डबल एन्ट्री बुककिपिङ सिस्टमकै प्रयोजनमा अनि ग्याफ जर्नली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलको सिद्धान्तलाई मानेर र नेपाल फाइनान्सियल रिपोर्टिङ सिस्टम जुन छ त्यसैलाई मानेर तपाईले ट्याक्सको अकाउन्टिङ रेकर्डहरू राख्नुपर्छ र त्यही अनुसार जति प्रफिट क्याल्कुलेट हुन्छ त्यसमा ट्याक्स तिर्नुपर्छ भन्ने कुरा गरेको छ। त्यति मात्रै हैन, प्रोभिजन फर डिडक्टिभ एक्सपेन्सेस भनेको छ। अब तपाईले ट्याक्स तिर्ने पर्पजको लागि कुन कुन खर्चहरू घटाउन पाउनुहुन्छ भन्ने हुन्छ। जस्तै तपाईँ बिजनेस गर्नुहुन्छ भने बिजनेसको इन्कमबाट बिजनेससित रिलेटेड खर्चहरू घटाउन पाउने भनेको छ। खर्चहरू घटाउन पाउने को पनि कुनै खर्चहरूको लिमिटेसन छ। जस्तै अगाडि मैले डिप्रिसिएसनको कुरा भने, अब तपाईले डिप्रिसिएसन पनि खर्च हो, म डिप्रिसिएसन जति मन लाग्यो त्यति चार्ज गरेर इन्कमबाट घटाएर नेट प्रफिट निकाल्छु भन्न मिल्दैन। डिप्रिसिएसनको लागि प्रोभिजन गरिदिएको छ। मैले भने नि एसेटलाई ब्लक वाइज डिभाइड गरेको छ। एसेटलाई ब्लक वाइज डिभाइड गर्यो भने कुन ब्लकमा कति % मात्रै डिप्रिसिएसन चार्ज गर्न मिल्ने भनेर ट्याक्स एक्टमा तोकिदिएको छ। त्यसैले घटाउन सकिने खर्चहरूको बारेमा पनि व्यवस्था गरेको छ। तपाईले ट्याक्सेबल इन्कमको लागि आफ्नो पर्सनल एक्सपेन्सेसहरू घटाउन सक्नुहुन्न। कुन खर्च घटाउन पाउने अनि कुन खर्च घटाउन नपाउने भन्ने कुरा ट्याक्स एक्टमा क्लियर गरिदिएको छ। ट्याक्स एक्ट 2058 को एउटा फिचर भनेको प्रोभिजन फर डिडक्टिभ एक्सपेन्सेस पनि हो भनेको छ। फरेन ट्याक्स क्रेडिटको व्यवस्था पनि छ। तपाईले कुनै करदाताले विदेशमा कर तिरेको छ, विदेशमा आम्दानी गरेर विदेशमा कर तिरेको छ भने त्यो फरेन ट्याक्स जो छ फरेनमा तिरेको करलाई नेपालमा त्यो एडजस्ट गर्न मिल्ने घटाउन मिल्ने व्यवस्था छ भने दोहोरो कर लाग्ने व्यवस्था हटाएको छ के। तपाईँ कुनै देशमा गएर कमाउनुहुन्छ र त्यहाँ ट्याक्स तिर्नुहुन्छ भने अब त्यहाँको ट्याक्स रेट र नेपालको ट्याक्स रेट फरक होला, तर पनि तपाईले नेपालमा त्यो पैसा ल्याएर त्यसको जति ट्याक्स तिर्नुपर्छ फरेनमा तिरेको ट्याक्स घटाएर मात्रै यदि बाँकी ट्याक्स तिर्नु पर्ने भयो भने अनि ट्याक्स तिर्ने भन्ने व्यवस्था छ। वैदेशिक कर मिलान फरेन ट्याक्स क्रेडिट, फरेनमा तिरे हामीलाई मतलब छैन। अब तपाईले नेपालमा यति % ट्याक्स यति अमाउन्ट तिर्नै पर्छ भन्ने त्यस्तो छैन नि, सुविधा दिएको छ। दोहोरो कर लाग्ने व्यवस्थालाई स्पष्ट व्याख्या गरेको छ।
विदेशमा तिरेको ट्याक्स कटाएर मात्रै अनि नेपालमा बाँकी ट्याक्स तिर्ने भन्ने छ। अनि प्रोभिजन फर अपिल भनेको छ। अब हेर्नुहोस्, कर प्रशासनले तपाईँलाई यति कर तिर्नुपर्छ, तपाईँलाई दण्ड जरिवाना इत्यादि कुराहरू गर्छ भने तपाईँलाई चित्त बुझेन, यही नियम कानुन अनुसार गरेन भने तपाईँ अदालत जान सक्नुहुन्छ कि। ट्याक्स अफिस नै सर्वेसर्वा होइन। तपाईँको ट्याक्स ऐन 2058 अनुसार तिर्नुपर्ने कुराहरू ट्याक्स तिरिसकेको छ, क्याल्कुलेट सही गरेको छ भने पनि फेरि ट्याक्स अफिसरले अथवा ट्याक्सको कुनै इम्प्लोइले तपाईँलाई होइन तपाईँले त यति जरिमाना तपाईँले यति तिर्नुपर्छ नियमभन्दा बाहिर गयो भने अदालत पनि जान सक्नुहुन्छ। त्यो व्यवस्था पनि आयकर ऐन 2058 छ। र प्रोभिजन फर फाइन एन्ड पेनल्टिज भनेको छ। त्यति मात्रै होइन, तपाईँले नियमअनुसार एक्ट अनुसार ट्याक्स तिर्नु भएको छैन, डिले गर्नु भएको छ भने तपाईँले जरिवाना कति तिर्ने के तिर्ने भन्ने व्यवस्था पनि आयकर ऐन 2058 व्यवस्था गरिदिएको छ। अब सर्टमा मैले तपाईँलाई भन्न खोजेको के हो भने मैले समरी भने अनि तपाईँहरूसित इन्ट्रेक्सन गर्छु। हाम्रो नेपालमा अहिले आयकर ऐन 2058 अनुसार ट्याक्स पेमेन्ट गरिन्छ। ट्याक्सको कुराहरू आयकर ऐन 2058 ले यसलाई गाइड गर्छ। र आयकर ऐन 2058 तपाईँले हेर्नुभयो भने आयकर ऐन 2058 को विशेषताहरू के छ भनेर हामी यहाँ डिस्कस गर्दैछौँ। एउटा त आयकर 2058 मा यो कर सम्बन्धी शब्दहरू जे चाहिँ सबैको व्याख्या गरिदिएको छ। के भने के हो, जस्तै कपल भने कस्तोलाई कपल मान्ने। अब कपल र सिङ्गलको एक्जम्सन रेटको कुराहरू फरक एक्जम्सनको कुरा फरक छ। अनि कपल के, अनि रेसिडेन्ट कस्तो, नन रेसिडेन्ट कस्तो, र यो टेक्निकल टर्महरू ट्याक्समा जे चाहिँ युज हुन्छ जम्मा 69 वटा शब्दहरूलाई परिभाषित गरेको छ भनेको छ। अर्को यहाँ सम्पत्तिको वर्गीकरण गरेको छ। सम्पत्तिलाई व्यावसायिक सम्पत्ति अनि ह्रासयोग्य सम्पत्ति, गैर व्यावसायिक कर नलाग्ने सम्पत्ति भनेर बाँडेको छ ट्याक्स एक्ट 2058 मा। अनि क्यापिटल गेन ट्याक्सको कुराहरू पनि क्लियर गरिदिएको छ। क्यापिटल गेन केलाई मान्ने भनेको छ, विशेष गरी क्यापिटल गेन भनेको सेयर डिभेन्चर र ल्यान्ड एन्ड बिल्डिङ सेल गरेर गेन हुन्छ भने त्यसलाई क्यापिटल गेन भनेको छ। क्यापिटल गेनमा ल्यान्ड एन्ड बिल्डिङ सेल गरेर गेन भयो भने कति ट्याक्स लाग्ने भन्ने कुरा छ। सेयर लिस्टेड नन लिस्टेड कम्पनीका कुरा गरेको छ। अब ती ट्याक्स रेट कति भन्ने कुरा हामी डिस्कस गरेर होइन, आयकर ऐन 2058 मा के प्रोभिजन छ, के विशेषता छन् भन्ने कुरा डिस्कस गरिरहेको छु। अनि घाटा मिलान गर्ने, अब घाटा मिलान गर्ने अथवा क्यारी फरवर्ड अथवा ब्याकवर्ड अफ लसेसको कुरा छ। क्यारी फरवर्ड भनेको अब वर्षौँदेखि 3-4 वर्षबाट घाटा भइरहेछ, त्यति बेला त ट्याक्स तिर्नु परेन, तर अहिले नाफा भयो भने पहिलाको लसलाई एडजस्ट नगरेर अहिले प्रफिटमा ट्याक्स तिर्ने भन्ने त्यस्तो व्यवस्था छैन। के भनेको छ भने कम्तीमा नर्मल बिजनेसको क्यारी फरवर्ड गर्न पाइन्छ। लस भनेको अप टु नेक्स्ट 7 इयर भनेको छ। तपाईँले 7 वर्षसम्म भएको नोक्सानलाई कट्टी गरेर फेरि इन्कम बच्छ भने अनि ट्याक्स तिर्ने भनेको छ। त्यसैले क्यारी फरवर्ड अफ लसेज अथवा ब्याकवर्ड अफ लसेसको व्यवस्था छ भने हो। अब डिप्रिसिएसन काट्नको लागि एसेटहरूलाई ब्लकमा डिभाइड गरेको छ। कुन समूहमा के सम्पत्ति पर्छन् र त्यसमा कति डिप्रिसिएसन लाग्छ भन्ने कुरा क्लियर गरिदिएको छ। त्यस्तै गरी सेल्फ एसेसमेन्ट अफ ट्याक्सको व्यवस्था छ। तपाईँले आफूले तिर्नुपर्ने कर स्वयं निर्धारण गर्न सक्नुहुन्छ भन्ने व्यवस्था छ।